You are watching online tutorials. Please subscribe our channel and hit on the bell button. Also, don't forget to like, comment and share. Thank you. यो भिडियो हेर्नुहुने सबैजनालाई म मेरो यो अनलाइन च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यो भिडियोमा गुगल फर्मको मद्दतबाट एटेन्डेन्स कसरी निर्माण गर्ने र कुनै पनि खालको सर्वे कसरी गर्ने भनेर म सिकाउन जाँदैछु। यसको लागि सबैभन्दा पहिला तपाईहरुसँग जीमेल आइडी हुन जरुरी छ र गुगल क्रोम ब्राउजर भयो भने तपाईले सजिलैसँग काम गर्न सक्नुहुनेछ। र अन्त्यमा यो भिडियो मन परेको अवस्थामा यसलाई लाइक, कमेन्ट र शेयर अवश्य गरिदिनु होला। नमस्ते सबैजनालाई। आजको यो भिडियोमा चाहिँ हामी एटेन्डेन्स कसरी बनाउने भनेर सिक्न जाँदैछौँ। यो भन्दा अगाडिको भिडियोमा जीमेल अकाउन्टलाई कसरी गुगल क्रोम ब्राउजरमा रजिस्टर गर्ने र फर्म कसरी तयार पार्ने भनेर हामीले हेर्यौं भने यो भिडियो चाहिँ एटेन्डेन्सको लागि हुनेछ। सबैभन्दा पहिला तपाई एड्रेस बारमा जानुस् ब्राउजरको र गएर गुगल फर्म भनेर सर्च गर्नुस् स्क्रिनमा देखाए जस्तै। त्यसपछि त्यो जब गुगल फर्म खुल्छ तपाईहरुले फ्री अनलाइन सर्वे मा तपाईहरु जानुपर्ने हुन्छ। तपाईहरुले गुगल फर्म्स फ्री अनलाइन सर्वेमा क्लिक गर्नु होला। त्यहाँ क्लिक गरिसकेपछि भिडियोमा देखाए जस्तै गरेर तपाईहरु पनि एउटा गुगल फर्मको पेजमा जानुहुनेछ र नेटमा डिपेन्ड गर्छ। यदि नेट स्लो भएको केसमा थोरै टाइम पनि लाग्न सक्छ। ओके, जसै देखिराख्नु भएको छ यो पेज चाहिँ लोड हुँदैछ। त्यसको लागि हामीले केही समय वेट गर्नुपर्ने हुन्छ। यो पेज खुलिसकेपछि हामी यहाँ दुईटा क्याटेगोरी छ, एउटा पर्सनल अर्को बिजनेस। अघिल्लो भिडियोमा भने जस्तै हामी चाहिँ पर्सनलमा जानुपर्ने हुन्छ। पर्सनलको गो टु गुगल फर्म्स यहाँ तपाईले देख्न सक्नुहुन्छ। गो टु गुगल फर्म्समा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ टेम्प्लेट्सहरु आएको छ। यो टेम्प्लेट्सहरुलाई हामीले थुप्रै रेडिमेड टेम्प्लेट्सहरु बनाएको छ भने हामीले चाहिँ यहाँबाट अहिले ब्ल्याङ्कमा काम गर्छौं। सबैभन्दा पहिला तपाई अनटाइटल फर्ममा जानुपर्ने हुन्छ। अनटाइटल फर्ममा त्यो माथिपट्टिको तलको अनटाइटल क्वेशन हो। म अहिले अनटाइटल क्वेशनमा मैले क्लिक गर्न पुगे। ओके, हामी चाहिँ अनटाइटल फर्ममा क्लिक गरेर हामी त्यहाँ एटेन्डेन्स भनेर लेख्नु पर्यो। एटेन्डेन्स लेखिसकेपछि तपाईले माथिपट्टिको तपाईको यो फाइलको नाम तपाईले याद गर्नको लागि मैले यहाँ देखाए जस्तै गरेर एटेन्डेन्स क्लास 10 को लागि मैले बनाउँदै छु। ओके, अब यसपछि त्यो अनटाइटल फर्म माथि जुन छ त्यहाँ पनि क्लिक मात्रै गर्नुस्, अटोमेटिकली एटेन्डेन्स 10 भनेर जान्छ। त तपाईलाई याद हुन्छ कि यो एटेन्डेन्स 10 क्लास 10 को लागि थियो यो एटेन्डेन्स भनेर। अब यसपछि हामी सेटिङमा जाने। सेटिङमा गइसकेपछि यो जुन जेनरलमा कलेक्ट इमेल एड्रेस छ, तपाईहरुलाई यदि लाग्छ कि इमेल एड्रेस हामीले कम्पल्सरी बनाउने हो भन्ने लाग्छ भने त्यसलाई चेक गर्नुहोस्। प्रेजेन्टेसनमा गएर त्यसलाई यहाँ चाहिँ तपाईले कन्फर्मेसन मेसेजमा तपाईले अब आफुलाई केही लेख्नु भएन भने त्यही भएको आउँछ। त्यही जुन डिफल्ट छ योर रेस्पोन्स हैज बीन रेकर्डेड भनेर आउँछ भने यहाँ तपाईले आफ्नो इच्छा अनुसार मैले योर एटेन्डेन्स हैज बीन रेकर्डेड भनेर चाहिँ लेख्न चाहन्छु। अब हामी यसलाई सेभ क्विजको पनि छ, त्यो क्विजको लागि अप्सन जुन छ त्यो मैले पछि क्विज बनाउने बेलामा सिकाउँछु। सेभ गर्ने देख्न सक्नुहुन्छ इमेल एड्रेस बनाएर त्यसरी गरेको चेक गर्नुहोस्। यहाँ इमेल एड्रेस डिजाइन गर्नुपर्छ, स्टार छ त्यो कम्पल्सरी। यसलाई हटाउनको लागि तपाईले पुनः सेटिङमा गएर तपाईले कलेक्ट इमेल एड्रेसलाई अनचेक गर्नुहुन्छ भने त्यो अटोमेटिकली हट्छ। तपाईको इच्छा चाहिन्छ भने राख्नुहोस्, हाल्नुहोस्। अब हामी अनटाइटल क्वेशनमा मैले क्लिक गरेँ। अब एटेन्डेन्सको लागि हामीलाई विद्यार्थीको नाम चाहिन्छ।
सो म यहाँनिर नेम टाइप गरेँ। अब नेम पछि यो मल्टिपल चोइस हुन्छ त्यसलाई म सर्ट एन्सरमा लान्छु। अब यसलाई म कपी गर्छु। यसलाई हामी रिक्वायर्ड पनि गरौँ कम्पलसरी। ओके, अब त्यसपछि म कपी गर्छु। अब यहाँनिर अर्को के चाहिन सक्छ तपाईँको इच्छा, म क्लास लेख्न जाँदैछु। नेम क्लास विथ सेक्सन है, क्लास विथ सेक्सन। यो तपाईँको इच्छा, अब तपाईँलाई जसरी ठिक लाग्छ तपाईँ त्यसरी बनाउनुहोस्। अर्को तरिका पनि छ यसको एटेन्डेन्स बनाउने तरिका थुप्रै हुन्छ, म दुईवटा तरिका सिकाउँछु। अब यहाँनिर क्लास सेक्सन पछि यहाँ के हुनसक्छ भन्दा हामी विद्यार्थीलाई यहाँ टाइम पनि राख्नुहुन्छ। टाइमको लागि अब सर्ट एन्सरमा क्लिक गर्नुहोस्, त्यहाँबाट टाइमलाई चुज गर्नुहोस्। अब यहाँ चाहिँ विद्यार्थीले टाइम लेख्नेछ, त्यो घडीको जुन चित्र आएको छ त्यहाँ क्लिक गर्ने बित्तिकै करेन्ट टाइम चाहिँ आफै पोस्ट हुन्छ। र अब यसलाई मैले अहिले चाहिँ यो टाइम नै ठिक हुन्छ, तपाईँ डेट पनि राख्न सक्नुहुन्छ। यसरी एटेन्डेन्स रेडी हुनुहुन्छ। अब तपाईँहरूले यसलाई रिभ्यू गर्न सक्नुहुन्छ। चेक गरौँ, यसको लिङ्कको लागि पहिला हामी लिङ्कको कुरा गरौँ। लिङ्कको लागि तपाईँ सेन्डमा जानुहोस्, सेन्डमा गएर सेकेन्डमा भनेको लिङ्क अप्सन, सेयरिङ अप्सनमा सर्ट टर्म युआरएल गरेर यसलाई कपी गर्नुहोस्। यो लिङ्क अब हामीले वाट्सएप, मेसेन्जर, फेसबुक, जुम क्लासमा, गुगल मिटको तपाईँको क्लासमा हरेक कुराहरू यो लिङ्कलाई जहाँ तपाईँलाई चाहिन्छ त्यहाँ सेयर गर्न सक्नुहुन्छ। अथवा यसलाई डाटालाई तपाईँ राख्नुहोस्। यो एटेन्डेन्स एकचोटि बनाएपछि सधैँको लागि हुन्छ। क्लास 10को लागि यो सधैँको लागि भयो। अब म प्रिभ्यूमा गएँ, एकचोटि हेरौँ कस्तो बनेको छ, सबै कुरा हेर्न सक्नुहुन्छ। र मैले भने जस्तै अब म यसलाई फिल पनि फर्म पनि फिल गर्छु। र एउटा कुरा, तपाईँले एकचोटि एटेन्डेन्स बनाएपछि यो सधैँको लागि तपाईँले यसलाई प्रयोगमा ल्याउन सक्नुहुन्छ। र यो चाहिँ मेरो क्लास 10को लागि थियो होइन। अब यहाँ म आफैले मेरो एउटा जिमेल एड्रेस राखेको छु। मैले अब यहाँनिर अब आफ्नो नामहरू राख्न मिल्छ। ओके, मैले एउटा मानव विद्यार्थीको नाम राखेँ। अब क्लास सेक्सनमा गएँ होइन, क्लास छ पहिला, म पहिला क्लास लेख्छु, त्यसपछि म सेक्सनमा जान्छु। ओके, देखाए जस्तै। अब टाइममा चाहिँ हेर्नुहोस्, अहिले मेरो घडीमा 7:20 भएको छ। तर मानव कुनै विद्यार्थीले अलिकति बिठ्याइ गर्यो, उसले चाहिँ अब 7:20 को ठाउँमा मानव कुनै अरू नै नम्बर राख्यो भने पनि हुनसक्छ, विद्यार्थीले गर्न सक्छन्, त्यो स्वाभाविक कुरा हो होइन। 7:20 र म तपाईँलाई देखाउँछु। 7:20 भएको छ, मैले त्यसलाई हटाएर 8:20 राख्दैछु। त्यो केसमा पनि यो विद्यार्थी कतिखेर इन्टर भएको थियो भन्ने कुराको हामीसँग चाहिँ रेकर्ड रहन्छ। यसमा केही समस्या पर्दैन। यो चाहिँ विद्यार्थीहरूलाई चेक गर्नको लागि मात्रै राखेको। तपाईँले टाइम भन्ने अप्सन नराखे पनि हुन्छ, किन अटोमेटिकली हामीसँग रेकर्ड हुन्छ। यो विद्यार्थीको लागि चाहिँ राखेको चाहिँ तपाईँको इच्छा, तपाईँले हटाउन सक्नुहुन्छ। अब जस्तै विद्यार्थीले सबमिट गर्छ, हेर्नुहोस् त, यो लिङ्क जब हामी जुममा दिन्छौँ त्यो लिङ्कमा छुने बित्तिकै यो फर्म खुल्छ, उसले त्यहाँ भर्छ र यसलाई सबमिट गर्छ। अब हेर्नुहोस्, म एज अ टिचर चाहिँ मैले के गर्छु त, हाम्रो जुन ओरिजिनल फर्म छ त्यसमा चाहिँ जब क्लिक गर्छु त्यहाँ रेस्पोन्स यसमा तपाईँले देख्न सक्नुहुन्छ 1 आएको छ। अब त्यो एमएस एक्सेल सिटमा जानुहोस्, गएर त्यसलाई क्रिएट गरिदिनुहोस् होइन। यसको चाहिँ तपाईँको सिटमा यो ओपन हुन्छ र यहाँनिर यो खुल्दैछ। अहिले चाहिँ एउटा विद्यार्थी भएर तपाईँको एउटा विद्यार्थीको मात्रै रेकर्ड पाउनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ टाइम स्ट्याम्पमा तपाईँको टाइम पनि भनेछ। हेर्नुहोस् त, एड्रेस, जिमेल एड्रेस आएको, उसको मेल आइडी आएको छ, नेम आएको छ, क्लास आएको छ, टाइम। अब यहाँ हेर्नुहोस्, तपाईँले यो 7:21 मा रेकर्ड भएको हो, तर विद्यार्थीले 8:20 को टाइम राखिदियो भने पनि हामीले अलग्गै थाहा पाउँछौँ यो विद्यार्थीले के गरेको छ। विद्यार्थीले जुन टाइममा कुन टाइममा गरेको हेर्नको लागि टाइम स्ट्याम्पको हाम्रो जुन रेकर्ड छ, टाइम छ, त्यसलाई नै हामीले चाहिँ विश्वास गर्नुपर्छ। त्यो चाहिँ हाम्रो रिलायबल हुन्छ। त यो भयो एउटा तरिका। अब एटेन्डेन्स बनाउने अर्को तरिका, जसमा चाहिँ तपाईँहरूसँग सबैभन्दा पहिला आफ्नो क्लासको सम्पूर्ण विद्यार्थीको नेम लिस्ट हुनु जरुरी छ। त्यो नेम लिस्टको लागि तपाईँले पहिलो दिन यो तरिकालाई अपनाउन सक्नुहुन्छ। तपाईँले जब नेम लिस्ट पाउनुहुन्छ त तपाईँले त्यो सिटमा भएको नेम लिस्टलाई कपी पेस्ट गर्दै यो दोस्रो तरिकालाई प्रयोग गर्नुभयो भने यो चाहिँ शिक्षक आफैले अथवा आफ्नो क्लासको मोनिटरलाई एटेन्डेन्स लिने जिम्मा दिनुपर्ने हुन्छ। अहिलेको भिडियोमा चाहिँ विद्यार्थी आफैले सबैले आफ्नो एटेन्डेन्स आफै गर्थ्यो भने अबको चाहिँ कुनै एकजनाले मात्रै गर्न सक्छौँ। अब यो दोस्रो तरिका अन्तर्गत चाहिँ हामी सबैभन्दा पहिला
यो जुन अनटाइटल क्वेसन छ मैले यसलाई डिलिट गर्छु। यहाँ भएको अरू सबै कुराहरूलाई म यहाँबाट हटाउँदैछु। ओके, सो अब यहाँ हेर्न सक्नुहुनेछ तपाईँले मैले यो अनटाइटल क्वेसनलाई डिलिट गरिदिएँ। अब यो अवस्थामा तपाईँले यो जुन राइट साइडमा एउटा ट्याब देख्नु भएको छ, म यसको बारेमा पनि कुरा गर्नेछु। पहिला मैले यसमा टाइटल दिएँ एटेन्डेन्स भनेर। अब मानौँ यो चाहिँ मैले क्लास 9 को लागि बनाउँदैछु हैन। क्लास 9 मा जति पनि विद्यार्थी छन् उनीहरूको लागि बनाउनु पर्यो भने एटेन्डेन्स 9 भने म अब त्यो अनटाइटल फर्ममा गएर मैले त्यसलाई क्लिक गरेँ। त्यहाँ एकचोटिको क्लिकमा त्यो अटोमेटिकली नेम चेन्ज हुन्छ फाइलको, जसले गर्दा चिन्न सजिलो पर्छ। अब यसपछि यहाँ तपाईँको जुन मैले अघि कुरा गर्दै थिएँ राइट साइडमा भएको जति पनि ट्याब छन् यहाँबाट एड क्वेसन गर्न सक्नुहुन्छ। अरू कुराहरू पछि क्विज बनाउनको लागि, क्वेसनहरू बनाउन, होमवर्क दिनको लागि प्रयोगमा ल्याउन सकिन्छ। त पहिला मैले चाहिँ यो क्वेसनमा गएँ। अब क्वेसनमा तपाईँले अब विद्यार्थीको नाम राख्नुपर्ने हुन्छ। मल्टिपल चोइसलाई मैले अब हटाउँदैछु। यसलाई मैले चेक बक्समा छुट्टी राखेको छु। जसमा मैले नाम चाहिँ एटेन्डेन्स राखेँ। अप्सन 1 तपाईँले चाहिँ यहाँनिर विद्यार्थीको नाम जसले मिलेन, म चाहिँ ओके यसलाई मल्टिपल चोइस ग्रिड हो, सरी यो चेक बक्स मल्टिपल चोइस ग्रिडमा जानुहोस्। अब यहाँ विद्यार्थीको नाम राख्नुहोस्। यसको लागि अगाडि मैले जुन भिडियो देखाएँ त्यहाँ पहिलो दिन तपाईँले त्यसलाई पठाइदिनु भयो भने विद्यार्थीले इङ्ग्लिस पाउनुहुन्छ। त्यसपछि त्यसलाई मजासँग एक्सेल सिटबाट कपी पेस्ट 40 जनाको नाम चाहिँ राख्नुहोस्। जस्तै यहाँ राम, श्याम, हरि, सीता, गीता राखेको छु। अहिले 5 जना विद्यार्थी मानौँ। अब के गरौँ त, यो त रो भयो हाम्रो। अब कोलम्समा हामीले चाहिँ यो विद्यार्थीहरू प्रेजेन्ट छन् कि एब्सेन्ट छन् कोलम, यो सेकेन्ड कोलम छ हाम्रो, सेकेन्ड कोलम ठिक हुन्छ। मैले तपाईँहरूलाई नाम कपी गर्ने अहिलेसम्म भनिसकेँ। यदि यसमा तपाईँलाई डाउट लाग्छ भने तपाईँले मलाई कमेन्टमा राखिदिनुहोस् यहाँ नाम कसरी राख्ने भनेर। तपाईँहरूलाई म त्योसँग रिलेटेड तरिकाहरू चाहिँ म मेरो वेबसाइटमा राखिदिन्छु। तपाईँहरूको त्यो लिङ्क चाहिँ म पठाइदिन्छु। अब यहाँनिर जुन यो कोलम्स छ यहाँ आएर मैले चाहिँ प्रेजेन्ट लेख्छु पहिलो अप्सन है। कोलम चाहिँ हामी अब प्रेजेन्ट राखौँ। अब त्यस्तै यो जरुरी छैन, तपाईँलाई जसरी ठिक लाग्छ तपाईँले त्यो अनुसार राख्नुहोस् है। मैले अब सेकेन्डमा चाहिँ एब्सेन्ट राख्छु। अब विद्यार्थी प्रेजेन्ट छ भने प्रेजेन्टमा टिक लगाउँछ, एब्सेन्ट छ भने एब्सेन्टमा टिक लगाउँछ। त भने अब थर्डमा चाहिँ अब मैले चाहिँ अहिले अफलाइन लेख्न चाहन्छु। हुनसक्छ कुनै विद्यार्थी मानौँ तपाईँले गुगल क्लासरुममा चाहिँ केही एक्टिभिटिज दिनुभएको छ, भिडियो राख्नुभएको छ, उसले त्यो हेरेको छ कि छैन एब्सेन्ट होइन, टाइममा आउन सकेन, उसको लाइट गयो। अब उसले अफलाइन भनेको यहाँ चाहिँ कस्तो हाम्रो क्लास रन भइरहेको बेलामा विद्यार्थी नआउने र पछि आउन सक्छ। उसले आफ्नो उपयुक्त टाइममा लाइट आइसकेपछि जोइन हुन सक्छ। त्यसको लागि अफलाइन अप्सन राखेर तपाईँले आफ्नो टिक गर्नुहोस्। अब यहाँ चाहिँ म कपी गर्दिनँ, मैले योभन्दा पहिला कपी गर्ने सिकाएको। अब यहाँ चाहिँ सिधै एड क्वेसन गर्छु। अब एड क्वेसनमा गएर यहाँनिर म टाइम राख्छु। देख्न सक्नुहुन्छ मैले टाइममा क्लिक गरेँ। क्वेसनमा पनि यसलाई म कम्पलसरी बनाएँ, भुलेछु मन गरौँ कम्पलसरी नभए पनि एक्सेप्ट हुन्छ। ओके, यहाँ देख्न सक्नुहुन्छ अब दुइटैमा स्टार आएको छ, क्वेसनमा पनि स्टार आयो होइन। त्यस्तै गरेर तपाईँको यो जुन विद्यार्थीको नाम राख्नु, नाम टाइम विद्यार्थीले के गर्ने टाइममा कम्पलसरी स्टार आएको छ। त्यस्तै एटेन्डेन्समा पनि स्टार आएको छ। अब यसको एकचोटि हामी प्रिभ्यू हेरौँ है त कस्तो देखिन्छ। हेर्न सक्नुहुन्छ यसको लोडिङ हुँदैछ। यो हाम्रो सेकेन्ड तरिका जसमा चाहिँ राम श्याम भनेर आएको छ। अब के हुन्छ त, यहाँ चाहिँ सबै विद्यार्थीले यो भर्ने होइन, यहाँ चाहिँ टिचर अथवा मोनिटरले चाहिँ भर्नुपर्ने हुन्छ। जस्तो राम आएको छ कि छैन, आएको छ प्रेजेन्ट। मानौँ श्याम चाहिँ एब्सेन्ट छ होइन, ल श्याम एब्सेन्ट भयो। हरि चाहिँ प्रेजेन्ट छ मानौँ। अब सीताको लागि एब्सेन्ट छ, गीता
प्रेजेन्ट छ। अब यहाँ एउटा कुरा अफलाइनको काम त भएन। अफलाइन चाहिँ के हो त भन्दा मानव तपाईँलाई कुनै विद्यार्थीको त तपाईँलाई रेकर्ड थाहा हुन्छ नि त, यसले टाइममा पढ्न पाउँदैन, यो गाउँ गएको छ, यसले अफलाइन पढ्छ, त त्यसको लागि मानव श्याम त्यस्तो छ भने श्यामलाई खाली छोड्छ, उसले पढेको दिनमा टिक लगाउँछ, नपढेको दिन छोडिदिन्छ। त कुन रिलेसन पढ्यो कुन पढेन हामीलाई ट्र्याक गर्न पनि सजिलो हुन्छ। त्यो चाहिँ हाम्रो एमएस एक्सेल सिटमा आउँछ है। त अफलाइनलाई चाहिँ हामी त्यसरी छोड्न मिल्छ। यदि मानव श्याम गाउँ गएको छ, उसले टाइममा अन भएर पढ्न पाउँदैन भने श्याममा प्रेजेन्ट एब्सेन्ट केही नगरिदिनुहोस्, अफलाइन छोडिदिनुहोस्, टिक नलगाउनुहोस्, अफलाइन छोडिदिनुहोस्। अब यहाँ टाइम छ। अब यहाँ त पक्कै पनि टिचरले गर्दा त हामीले आफ्नै टाइम राख्छौँ। मानव मोनिटरलाई जिम्मा दिनुभएको थियो, मोनिटरले पनि के कारणले भुल्यो, उसले टाइम चाहिँ रङ राख्यो होइन, मानव बिहानको 5 बजेको राखिदियो होइन, उसले केही गल्ती गर्ने बित्तिकै पनि हामीलाई त्यसमा केही समस्या छैन, त्यो त हामीले खालि राखेको मात्र, यो उसले सब्मिट गरिदियो। अब के हुन्छ त, यो लिङ्क सेयर गर्ने तरिका तपाईँलाई थाहा छ। अब एज अ टिचर हामी चाहिँ जुन हाम्रो मेन फर्ममा गएपछि रेस्पोन्समा तपाईँले 1 देख्नुभएको छ, हो त्यो रेस्पोन्समा जानुहोस्। गइसकेपछि अरू कुरा केही हेर्नु पर्दैन, स्प्रेडसिटमा यो यहाँको यो एटेन्डेन्स क्वेसनमा जानु पर्दैन, सिधै त्यो ग्रिन कलरको आइकनमा क्लिक गर्नुहोस्, त्यसलाई क्रिएट गर्नुहोस्। एक्जिस्टिङ पनि गर्न मिल्छ, एक्जिस्टिङ गर्दा पहिल्यै भइराखेकोमा गएर रेकर्ड बस्छ। सो म चाहिँ यसलाई यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, तपाईँहरूको यो जब एक्सेल फाइल खुल्यो, टाइम स्ट्याम्पमा हाम्रो डेट र टाइम रेकर्ड भएको छ भने आजको डेटमा के भयो त, राम भन्ने विद्यार्थी आज प्रेजेन्ट छ, श्याम भन्ने विद्यार्थी एब्सेन्ट रहेछ, हरि भन्ने विद्यार्थी प्रेजेन्ट छ, सीता एब्सेन्ट छिन्, अनि त्यस्तै गीता प्रेजेन्ट छिन् है। र अब टाइम स्ट्याम्पमा हेर्नुभयो भने त्यो अब मानव मोनिटरले चाहिँ केही बिठाइ गर्छ भने पनि यहाँ 5 बजे लेखेछ भने पनि हाम्रो चाहिँ 7 बजेको टाइम रेकर्ड भएको छ। त्यही भएर हामीले चाहिँ टाइम स्ट्याम्पलाई हेर्नुपर्ने हुन्छ। र यो मेथडबाट चाहिँ तपाईँहरूलाई आफै स्वयंले गर्नुपर्ने हुन्छ एटेन्डेन्स, अथवा कोही मोनिटरलाई यो जिम्मा दिदिनुहोस्, जसले गर्दा समयको बचत हुन्छ। मोनिटरले एटेन्डेन्स लिन काम गर्दै गरेको बेलामा तपाईँले चाहिँ विद्यार्थीहरूलाई होमवर्क सोध्ने अथवा पहिला गएको क्लासको रिभिजन गराउने काम पनि गर्न सक्नुहुन्छ। र मोनिटर चाहिँ यस्तो अवस्थामा लगभग अलि जान्ने विद्यार्थीलाई राखिदिनुहोस् होइन, जसले गर्दा तपाईँले अलिक विक कमजोर विद्यार्थीलाई तपाईँहरूले रिभिजनका कुराहरू चाहिँ दिन सक्नुहुनेछ, र जो जान्ने विद्यार्थी छ उसले चाहिँ एटेन्डेन्सको काम गर्नेछ। आशा छ यो भिडियो हेरेर तपाईँहरूलाई पक्कै पनि फाइदा पुग्नेछ।